नेपाल र भारत बीच 25 वर्षका लागि विद्युत व्यापारको प्रारम्भिक सम्झौता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल र भारत बीच दीर्घकालीन विद्युत व्यापारका लागि प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको हो। प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच बिहिबार नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भेटवार्ता भएको थियो। त्यसपछि नेपाल र भारतका प्रतिनिधि मण्डल बीच भएको वार्तामा सो सम्झौता भएको हो। सम्झौतामा नेपालका तर्फबाट ऊर्जा सचिव दिनेश कुमार घिमिरे र भारतका तर्फबाट भारतीय समकक्षी श्री आलोक कुमारले हस्ताक्षर गरेका हुन्। नेपालले भारतसँग दीर्घकालीन विद्युत व्यापारबारे अन्तर सरकारी सम्झौता गर्न प्रस्ताव गरेको थियो। यसै अनुसार भारतले 25 वर्ष लागि सम्झौता गर्ने सहमति जनाएको हो। प्रधानमन्त्री प्रचण्डसँग हैदराबाद हाउसमा भएको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले भारतले 10 वर्षभित्रै नेपालको 10,000 मेगावाटसम्म बिजुली किन्ने लक्ष्य राखेको बताए।